ल यो क्वेसन देखाउनु न सर एकचोटि। क्वेसन यहाँ यसो गरौँ, यो सोल्युसन अहिलेको विन्डो देखिरहेको छ नि होइन, अहिले यही नै यहाँ है, यो क्वेसन नम्बर 1 हो होइन। यसमा चाहिँ सोर्सको भ्यालु अनि रेजिस्टेन्सको इन्डक्टर क्यापासिटर अनि इनिसियल कन्डिसनको भ्यालु अलरेडी यहाँ यसरी डिनोट गरिसकेको छ क्या है हामीले। अब सिधै यसैले कपी गरे नि हुन्छ। ल हाम्रो यो सर्किटको टोपोलोजी चाहिँ यस्तो छ होइन। आरएलसी सिरिज सर्किट छ, त्यसमा चाहिँ रेजिस्टेन्सको इन्डक्टरको र क्यापासिटरको भ्यालु दिएको छ। त्यस पछाडि सोर्सको भ्यालु यो छ 10 e⁻⁵t भोल्टेज है, एक्सपोनेन्सियल भोल्टेज। अनि यसको चाहिँ इन्स्ट्यान्टेनियस पोलारिटी यतापट्टि माथिपट्टि प्लस दिएको छ होइन। त्यस पछाडि अब यहाँ इन्डक्टरको थ्रु चाहिँ इनिसियल करेन्टको भ्यालु हामीलाई अलरेडी मेन्सन गरेको छ क्वेसनले। पार्टिकुलर डिरेक्सनमा, यो डिरेक्सनमा IL0 माइनसको भ्यालु यो डिरेक्सनमा 3 एम्पियर। अनि त्यहाँबाट क्यापासिटरको पनि इनिसियल कन्डिसनको भ्यालु यहाँ दिएको छ है त, VC0 माइनस 3 भोल्ट प्लस माइनस यो पोलारिटीमा। अब हामीलाई के निकाल्नु भनेको छ त क्वेसनमा चाहिँ यो करेन्टको एक्सप्रेसन निकाल्नु भनेको छ है, ठिक छ। त्यसलाई पहिला जहिले पनि हामीले के गर्छौँ, सबभन्दा पहिला KVL अप्लाई गर्छौँ है। ल यो लेखौँ, अप्लाइङ KVL फर t ग्रेटर देन 0 फटाफट लेख्दै जाउँ है सुन्दै। ल अब t ग्रेटर देन 0 मा स्विच क्लोज भइरहेको हुन्छ होइन। स्विच क्लोज भइसके पछाडि के हुन्छ त, यसको ड्रप यो 4 ओमको ड्रप, 2 हेनरीको ड्रप र 1/6 फ्यारेडको ड्रपको समेसन चाहिँ हाम्रो सोर्ससँग इक्वल हुन्छ। त्यही गरेको VR VL VC इक्वल टु VS भयो। त्यस पछाडि VR भनेको इन टर्म्स अफ करेन्ट र रेजिस्टेन्स लेख्दाखेरि 4I। त्यसपछि VL भनेको इन्डक्टर अक्रसको भोल्टेज यो भयो। अनि क्यापासिटर अक्रसको भोल्टेज भनेको 1/C इन्टिग्रेसन माइनस इन्फाइनाइट टु t I dt भयो है। अब VS को भ्यालु चाहिँ यहाँ दिएको छ। अब यो के छ हाम्रो, यो इन्टिग्रो डिफरेन्सियल टर्म र इन्टिग्रेसन टर्म सँगसँगै आइदिएको छ यहाँ है। त्यसपछि यसलाई हामीले के गर्नु पर्यो त, एकचोटि एउटा स्टेपमा यसलाई t को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो है, त्यही गरिएको छ यहाँ। मैले पनि नोट गरौँ। t को रेस्पेक्टमा डेरिभेटिभ गर्यो है, फटाफट गरौँ। नभ्याएकोहरूले पछि भिडियो हेरेर लेख्दा नि हुन्छ है। ल अब स्टेपहरू बुझ्यो नि भयो आजलाई। अब यसलाई चाहिँ यो इक्वेसनलाई विथ रेस्पेक्ट टु t डेरिभेटिभ गर्दाखेरि के आउने भयो त, यहाँ हाम्रो एक्सप्रेसन यस्तो खालको आउने भयो है, ठिक छ। अब 4I लाई डेरिभेटिभ भयो, यसलाई गर्दा dI/dt आयो, यहाँ सेकेन्ड डेरिभेटिभ आयो, यहाँ इन्टिग्रेसन टर्म हट्यो होइन। त्यो हटिसकेपछि हाम्रो फाइनल एक्सप्रेसन चाहिँ यस्तो खालको आयो, यहाँ आयो, यो भयो 4 dI/dt भयो। अब यसलाई हामीले के गर्छौँ त, यो डिफरेन्सियल जुन अर्डर छ, डिफरेन्सिएसनको अर्डर, त्यसको चाहिँ डिसेन्डिङ अर्डरमा राख्छौँ है त। भनेको हायर अर्डर डेरिभेटिभलाई सबभन्दा पहिला, त्यसपछि लोवर हुँदै जान्छौँ होइन, त्यही गरिराखेको हो। अब हायर अर्डर डेरिभेटिभको चाहिँ हायर अर्डर डेरिभेटिभ टर्मको कोफिसियन्टलाई 1 गराउने, यसलाई यो 2 लाई 1 गराउने भनेपछि सबै यो इक्वेसनलाई 2 ले डिभाइड गर्नु पर्यो। त्यो गर्दाखेरि अनि फेरि अर्को नोट गरौँ यहाँ, यतापट्टि यो पनि यो 10 यो छ नि, यो पनि एज अ फङ्सन अफ टाइम हो नि होइन। यसलाई डेरिभेटिभ यसको पनि डिफरेन्सिएसन त कोही सर्टेन भ्यालु आउँछ नि होइन हो। यता नै नोट गरौँ, यहाँ यो भयो है त। त्यसपछि यसलाई डिफरेन्सिएसन गर्दा यति भ्यालु आयो 50, 10 × 5 50 भयो, माइनस यता आइहाल्यो है। अब 2 ले डिभाइड गर्दा यो आयो, यो भ्यालु आयो। यसलाई इक्वेसन नम्बर 2 भनेर डिनोट गरेको छ हामीले यहाँ है, ठिक छ।
अब यो चाहिँ के भयो त हाम्रो स्ट्यान्डर्ड डिफरेन्शियल इक्वेसन आयो। त स्ट्यान्डर्ड सेकेन्ड अर्डर डिफरेन्शियल इक्वेसन यसको सोलुसन हामीलाई थाहा छ। सोलुसन के हुन्छ भन्दाखेरि दुईटा पार्ट हुन्छ, एउटा भनेको कम्प्लिमेन्टरी फङ्सन, अर्को चाहिँ के हुन्छ त पार्टिकुलर इन्टिग्रल हुन्छ। अब कम्प्लिमेन्टरी फङ्सन यो आइएन भ्यालु चाहिँ कसले दिन्छ त आइएन चाहिँ यो डिफरेन्सियल टर्मले दिन्छ यतापट्टिको होइन। त्यस पछाडि आइएफको भ्यालु चाहिँ यतापट्टिको यो राइट ह्यान्ड साइड अफ इक्वालिटीको टर्मले चाहिँ आइएफको भ्यालु दिन्छ। अब आइएन निकाल्न के गर्नु पर्यो, यसको अक्सिलरी इक्वेसन लेख्नु पर्यो है। यसको अक्सिलरी इक्वेसन लेख्दाखेरि के हुन्छ त यसको अक्सिलरी इक्वेसन चाहिँ के छ यहाँ आइएनको लागि अक्सिलरी इक्वेसन लेख्ने इक्वेसन नम्बर 2 को त्यो भनेको चाहिँ s स्क्वायर 2s + 3 छ। अब यसको रुट्स निकाल्ने है। अब क्याल्कुलेटर युज गरेर रुट्स निकालौँ। त्यो रुट्स निकाल्दाखेरि अहिलेको केसमा अहिले कम्प्लेक्स कन्जुगेट आइदियो। अब कम्प्लेक्स कन्जुगेट आइसके पछाडि कम्प्लिमेन्टरी फङ्सन चाहिँ कस्तो बन्छ त हाम्रो यो अक्सिलरी इक्वेसनको रुट्स चाहिँ कम्प्लेक्स कन्जुगेट आइसके पछाडि हाम्रो अक्सिलरी कम्प्लिमेन्टरी फङ्सन चाहिँ यो फर्ममा गयो क्या है। ठिक छ। अब यो एकचोटि मैले सबै यो यसको डेरिभेसन सबै गरिसकेको छु। अब यहाँ चाहिँ हामीले डाइरेक्टली के गर्न सक्छौँ, s1 र s2 को भ्यालु निकाल्ने, त्यसपछि त्यसको बेसिसमा चाहिँ हामीले कम्प्लिमेन्टरी फङ्सन चुज गर्ने क्या है। त्यो अब हामी यो चाहिँ कम्प्लेक्स कन्जुगेट हुँदाखेरि चाहिँ कम्प्लिमेन्टरी फङ्सन चाहिँ यो फर्ममा हुन्छ। अब यो आयो कम्प्लिमेन्टरी फङ्सन आयो, आइएनको भ्यालु आयो, आइएफ चाहियो आज हामीलाई होइन। आइएफ चाहिँ यो पार्टले दिन्छ। अब यो पार्ट चाहिँ अब यो केसमा अब यहाँ पे के आछ त एक्सपोनेन्शियल आछ नि होइन। एक्सपोनेन्शियल -t आएको छ इन्टु t गरेको यहाँ है। अब यो कम्प्लिमेन्टरी फङ्सन चाहिँ दुईवटा एक्सपोनेन्शियल र साइनोसोइडलको चाहिँ कम्बिनेसन छ क्या है। भनेपछि यसमा डाइरेक्टली हामीले चाहिँ के गर्न सक्यो भन्दाखेरि त्यो टेबलबाट ट्रायल सोलुसन सिलेक्ट गर्दाखेरि त्यो सुरुको कन्डिसनको ट्रायल सोलुसन त्यो भनेको चाहिँ a e⁻ -5t भनेर जुन टेबलमा छ त्यो एक्चुअली टेबल हेरौँ, त्यहाँबाट सिधै लिन सकिन्छ यो केसमा कम्प्लेक्स कन्जुगेट आएको केसमा। ठिक छ। अब कम्प्लिमेन्टरी फङ्सन चाहिँ ड्राइभिङ फोर्स जस्तो छैन। यो भनेको ड्राइभिङ फोर्स भयो यति चाहिँ है। यो ड्राइभिङ फोर्स यो -25e⁻⁵t ड्राइभिङ फोर्स भयो होइन। यो ठ्याक्कै यो फर्ममा छैन भनेपछि हामीले के गर्नु मिल्यो, सिधै यो ट्रायल सोलुसन सिलेक्ट गर्दाखेरि चाहिँ a e⁻⁵t सेलेक्ट गर्न पाइयो। अब हामीलाई a को भ्यालु निकाल्नु पर्यो। a को भ्यालु निकाल्न के गर्छौँ त यो सोलुसनलाई चाहिँ हामीले के गर्छौँ इक्वेसन नम्बर 2 मा चाहिँ रिप्लेस गर्छौँ। जहाँ जहाँ आई छन् त्यहाँ रिप्लेस गर्छौँ। त्यहाँबाट आएको जुन फाइनल एक्सप्रेसन छ त्यो एक्सप्रेसनको बेसिसमा चाहिँ हामीले के गर्छौँ त सोलुसन निकाल्छौँ है। कम्प्लिमेन्टरी फङ्सन के अरे पार्टिकुलर इन्टिग्रल निकाल्छौँ ल। अब इक्वेसन 2 मा चाहिँ I1 लगेर राख्यो। हाम्रो इक्वेसन 2 माथि थियो होइन। इक्वेसन 2 मा जहाँ जहाँ आई छ त्यहाँ लगेर हामीले आइएफ भ्यालु लगेर राख्यो। अब यसरी राख्दाखेरि चाहिँ अब यो के भन्छ, यो चाहिँ डबल डेरिभेटिभ, यसलाई दुईचोटि डेरिभेटिभ गर्दाखेरि के हुन्छ 25 आयो होइन। 5 दुईटा -5 गर्दाखेरि 25 भयो, यो ए आइहाल्यो। अब त्यस पछाडि फेरि यसको लागि सिङ्गल डेरिभेटिभ गर्दाखेरि 5 यता आयो -10 भयो है। यो डेरिभेटिभ स्टेपहरू बुझिन्छ है मजाले। 3 भयो। अब हामीलाई के चाहिएको छ त यहाँ ए को भ्यालु चाहियो हो। अब यसलाई थोरै म्यानिपुलेट गरेर चाहिँ हामी यो कन्क्लुजनमा आइपुग्यो होइन। यहाँनिर आइपुग्यो, यहाँनिर आइसकेपछि ए को भ्यालु आयो। ए को भ्यालु लगेर हामीले यहाँ राख्दिने, फेरि यहाँ राखिसके पछाडि के आयो त यो आइएफ भनेको चाहिँ यति भ्यालु आयो है। क्यालकुलेट गरेर हेर्नुपर्छ आफूले यो आयो। त्यस पछाडि बल्ल हामीले के गर्नु पाइयो त यो कम्प्लिमेन्टरी फङ्सन र यो पार्टिकुलर इन्टिग्रल एड गरेपछि बल्ल हाम्रो यो चाहिँ कम्प्लिट जेनरल सोलुसन भयो है। कम्प्लिट जेनरल सोलुसन भइसके पछाडि चाहिँ अब हामीले यसमा चाहिँ इनिसियल कन्डिसन युज गरेर k1 र k2 को भ्यालु निकाल्न सक्छौँ। अब फेरि के गर्ने, यो इक्वेसन नम्बर 5 भनेको हाम्रो कम्प्लिट सोलुसन हो अहिलेको करेन्ट केसको लागि होइन, करेन्टको लागि। त्यही भएर हामीले के गर्छौँ यसमा t = 0+ राखिदिने यो इक्वेसनमा। त्यो इक्वेसनमा t = 0+ राख्दाखेरि के हुन्छ त t = 0+ जहाँ जहाँ t छ त्यहाँ 0+ राख्यो है। अब यहाँ i0+ भयो, यहाँ e⁻- यो यहाँ के छ 1t हो नि, एउटा मात्रै t हुनु भनेको 1t हो होइन। t को ठाउँमा 0+ राखियो, सबै 0+0+। अब cos 0 भनेको 1 हुन्छ, sin 0 भनेको 0 हुन्छ, भनेको के भन्छ त 1 हुन्छ। बाँकी बस्यो यहाँबाट के आयो, यो भ्यालु आयो k1 - 1.389 आयो, यो आयो। अब यहाँबाट चाहिँ हामीले k1 इन टर्म्स अफ i0+ निस्क्यो क्या होइन। अब k1 को भ्यालु थाहा पाउन सकिने भयो यहाँबाट डाइरेक्टली हामीले है।
त्यसको लागि के गर्नु पर्यो त I0 प्लस निकाल्नु पर्यो। अब I0 प्लस निकाल्नुलाई चाहिँ हामीले के गर्नुपर्छ फेरि माथि गएर I0 प्लस निकाल्नुको लागि चाहिँ के गर्नु पर्यो हाम्रो यो सर्किटको इनिसियल कन्डिसनहरू हेर्नु पर्यो है। इनिसियल कन्डिसनमा के भनेको छ IL0 माइनस भनेको 3 एम्पियर छ, इनिसियल करेन्ट छ, इन्डक्टरको थ्रु फ्लो हुने करेन्ट छ, अनि क्यापासिटरको अक्रसको पनि भोल्टेज छ है। भनेपछि यसमा के हुन्छ इन्डक्टर र क्यापासिटरमा करेन्ट र भोल्टेज के हुन्छ त कन्टिन्यू हुन्छ नि हैन। करेन्ट र भोल्टेज कन्टिन्यू हुने भयो। यहाँ है अब त्यहाँबाट हामीले बाई इन्स्पेक्सन गरेर अब यहाँ थियौँ हामी हैन। अब त्यो सर्किटमै क्वेसनमा दिएको छ, दिएपछि IL0 प्लस इक्वल टु के गर्नु पाइयो सिधै 3 एम्पियर लेख्न पाइयो। त्यसपछि VC0 माइनस भनेर दिएकै छ। अब IL0 प्लस र IL0 माइनस के हुन्छ सेम हुन्छ। सेम भइसके पछाडि हामीलाई खासमा चाहिएको के हो त I0 प्लस चाहियो हो। I0 प्लस निकाल्नुको लागि के गर्ने त अहिलेको सर्किटलाई त्यसको इक्विभ्यालेन्ट सर्किट बनाउँदिने। त्यो बनाउँदाखेरि के आउँछ त यहाँ के थियो 10⁻⁻5t थियो हैन, 5 - t थियो हैन, -5t। अब त्यहाँ 0 राख्दाखेरि हाम्रो यो सर्किट भनेको 0 प्लसको सर्किट हो। 0 प्लसको सर्किटमा जहाँ t छ त्यहाँ 0 प्लस राखिदिने। अब यहाँ चाहिँ यो सोर्समा पनि t टाइमवाला टर्म चाहिँ सोर्स पनि हाम्रो टाइम डिपेन्डेन्ट थियो। त्यो टाइम इन्स्ट्यान्ट 0 प्लस राखियो भनेपछि के हुन्छ त 10 e⁻0 भनेपछि e⁻0 भनेको 1 भयो। 10 बाँकी यहाँ त्यस पछाडि स्विच चाहिँ क्लोज गर्ने भनेको छ 0 प्लसमा क्लोज हुन्छ। अनि इन्डक्टर के हुन्छ त इन्डक्टर हाम्रो इनरलाइज छ। त्यसपछि त्यसलाई हामीले के गर्यौँ करेन्ट सोर्सले रिप्लेस गर्यौँ। त्यसपछि भोल्टेज क्यापासिटर पनि इनरलाइज छ, क्यापासिटरलाई पनि भोल्टेज सोर्सले रिप्लेस गर्यौँ। VC0 प्लस भयो है। अब यो बेलामा यहाँ फ्लो हुने करेन्ट भनेको चाहिँ के हो त I0 प्लस हो। I0 प्लसको भ्यालु कति हुन्छ एकचोटि हेरौँ। यहाँ करेन्ट सोर्स छ हामीसँग सिङ्गल लुप छ भनिसकेपछि त्यो सिङ्गल लुपमा फ्लो हुने करेन्टको भ्यालु चाहिँ के हुन्छ त त्यो लुपमा करेन्ट सोर्स छ भने त्यो करेन्ट सोर्ससँग इक्वल हुन्छ है। भनेपछि I0 प्लसको भ्यालु 3 एम्पियर आयो। अब यो 3 एम्पियर लगेर माथि यो K1 को एक्सप्रेसनमा राखिदिउँ। अब यसलाई यहाँ 3 राखेपछि पछाडि के आउँछ त यो भ्यालु आयो 4 पोइन्ट समथिङ आयो। अब K1 को भ्यालु आयो है। अब K1 को भ्यालु लगेर हाम्रो इक्वेसन नम्बर 5 अघि जुन आएको थियो जेनरल सोलुसन त्यो सोलुसनमा लगेर यसरी यहाँ राखियो है। ठिक छ K1 को भ्यालु राखियो। अझै K2 भन्ने टर्म निकाल्नु परेको छ हामीलाई। अब K2 निकाल्नलाई के गर्ने त यो I0 प्लस राख्न मिलेन यहाँ किनकि एकचोटि युज भइसक्यो फेरि हैन। त्यसपछि हाम्रो नेक्स्ट इनिसियल कन्डिसन भनेको यसको डेरिभेटिभको इनिसियल कन्डिसन हो। भनेपछि यसलाई इक्वेसन नम्बर 6 लाई के गर्नु त डिफरेन्सिएट गर्ने विथ रेस्पेक्ट टु t। यसलाई डिफरेन्सिएट गर्दाखेरि यहाँ अब डिफरेन्सिएसन गरेको त बुझिन्छ है। डिफरेन्सिएसन गर्यो। अब e⁻t यो बाहिर त दुईटैलाई चाहिँ यो बाहिर भएको e⁻t लाई भित्र लग्यो यहाँ है। e⁻t माइनस सबै यहाँ लगाएको छ। ठिक छ। अब यो चाहिँ दुईटा मात्रै मल्टिप्लाई भएको थियो भित्र आयो, यो पनि भित्र आयो। अब यसलाई के गरौँ यहाँ डेरिभेटिभ गरिदिने। यहाँ यो दुईटै के हुन्छ त यो र यो फर्स्ट टर्म e⁻t र cos 1.414t यति भनेको u इन्टु v को फर्ममा जान्छ नि हैन। अब यसलाई डेरिभेटिभ गरौँ। यो चाहिँ के भयो त कन्स्ट्यान्ट टर्म भयो। अब पहिला u लाई डेरिभेटिभ गर्यो v जस्तो त्यति राख्यो। त्यसपछि यो कन्स्ट्यान्ट त दुईटै मल्टिप्लाई भएको हो भनेपछि फेरि के गर्यो त यहाँ अनि यो कसलाई डेरिभेटिभ गर्दा -1 अगाडि आयो हैन। u इन्टु v गरेको यो त बुझिहाल्छ है। त्यसपछि यहाँ पनि त्यही गरेको योभन्दा पछाडि पनि u इन्टु v वाला फर्मुला युज गरेको। अब यसको यो दुईटा टर्मको डेरिभेटिभ यहाँसम्म सक्यो हैन। अब फेरि एकचोटि हेरौँ यसलाई डेरिभेटिभ गर्दाखेरि के आउँछ त यसलाई डेरिभेटिभ गर्दाखेरि चाहिँ 5 यता मल्टिप्लाई भयो यो भ्यालु आयो। ठिक छ। अब यहाँ के छ फेरि कस दुई ठाउँमा छ नि हैन। त्यो सबैलाई कम्बाइन गरेर यसमा राखिएको है। कस भएको कुरा यो टर्महरु मात्रै एक ठाउँ राखिदिएको यहाँ। ठिक छ। एक्सपोनेन्शियल वाला यो भयो हैन। यो चाहिँ यो कन्स्ट्यान्ट टर्म हाम्रो न्युमेरिकल भ्यालु यहाँ चाहिँ आइसकेको छ। अब यहाँ चाहिँ न्युमेरिकल भ्यालु निकाल्नु बाँकी छ नि हैन। K2 को भ्यालु निकाल्नु बाँकी हो। अब फेरि यो डिफरेन्शियल टर्म यो जुन छ यसमा चाहिँ 0 प्लस लगेर राख्दिने। ठिक छ। 0 प्लस राख्दाखेरि के हुने भयो त यो एक्सप्रेसनलाई एकछिन ध्यान दिएर हेरौँ हैन। त्यो एक्सप्रेसनमा 0 प्लस राख्दाखेरि के हुन्छ त जहाँ t छ त्यहाँ 0 प्लस राख्ने। अब e⁻- यो 1 हुन्छ। यो के हुन्छ यो पनि cos पनि 1 हुन्छ। अब यो के हुन्छ यो sin 0 भयो। sin 0 0 भयो। यो पनि sin 0 0 यहाँ cos 0 1 भयो। यो पनि 1 भयो। ठिक छ। बाँकी बसेको कति यहाँबाट 0 1 यो 1 भयो, यो 0 भयो, यो 0 भयो, यो 1 भयो।
बाँकी बस्यो यहाँ, यति बाँकी बस्यो एक्सप्रेसन, ठिक छ। अब हामीलाई चाहिएको के छ त, यो इनिसियल कन्डिसन इन टर्म्स अफ K2 आयो नि होइन। अब फेरि हामीलाई चाहिएको खासमा के हो त, K2 को भ्यालु चाहियो हो भनेपछि K2 लाई इन टर्म्स अफ इनिसियल कन्डिसन एक्सप्रेस गरिएको यो है, ठिक छ। यसलाई यता लग्यो माइनस भयो यो, त्यस पछाडि यसले डिभाइड गर्यो, यो एक्सप्रेसनबाट यहाँको एकचोटि सरल हेऱ्यो भने बुझिन्छ है त, यो आयो। अब फेरि हामीलाई चाहियो के त, K2 निकाल्नको लागि चाहिँ di/dtr 0 प्लसको भ्यालु चाहियो। त्यसको लागि हाम्रो अघिको इक्वेसन नम्बर 1 हेरौँ है। इक्वेसन नम्बर 1 मा के थियो त, इक्वेसन नम्बर 1 चाहिँ Vr प्लस Vl प्लस Vc = Vs थियो, ठिक छ। अब हामीलाई 0 प्लसको भ्यालु चाहिएको छ, di/dtr 0 प्लसको भ्यालु चाहिएको छ भनेपछि इन्डक्टरको भोल्टेजमा चाहिँ के छ, डिफरेन्सियल टर्म आउँछ, यो di/dt आयो। अनि Vc 0 प्लस, अब यसलाई पनि खोल्दाखेरि चाहिँ अब हामीलाई अलरेडी के थाहा छ त, Vc 0 प्लसको भ्यालु थाहा छ भनेपछि यो Vc लाई चाहिँ हामीले त्यसको सर्किट प्यारामिटरको टर्ममा राखेनौँ क्या यहाँ है, नराखे पनि हाम्रो काम चल्ने भयो यहाँ भनेपछि। अब यो इक्वेसनमा t = 0 प्लस राखिदिउँ, t = 0 प्लस राखेपछि यो इक्वेसनमा अब यहाँ के भयो त, एट t = 0 प्लस 4i 0 प्लस di/dt 0 प्लस Vc 0 प्लस यो पनि 0 प्लस। अब यहाँबाट 0 0 राखेको ठाउँमा अब i 0 प्लस भनेको 3 एम्पियर छ, Vc 0 प्लस भनेको 3 भोल्ट छ होइन, क्वेसनले दिएको है, 3 भोल्ट क्वेसनले दिएको 3 भोल्ट छ। अब यहाँबाट के छ त, सबै क्वान्टिटीहरू न्युमेरिकल टर्ममा आयो भनेपछि यहाँबाट हामीले सिधै यसको न्युमेरिकल भ्यालु निकाल्न सक्छौँ। di/dtr 0 प्लस आयो, त्यो आइसके पछाडि चाहिँ ल अब K2 निकाल्नुलाई यो इक्वेसनमा, यो माथिको जुन इक्वेसन छ त्यसमा लगेर हामीले di/dtr 0 प्लसको भ्यालु राख्दिउँ, त्यहाँबाट यो भ्यालु आयो, यो भ्यालु आयो। अब K1 र K2 को दुईटैको भ्यालु आयो, त्यो भ्यालु चाहिँ हामीले कहाँ राख्यौँ त, यहाँ i = e⁻t यसमा लगेर राख्दिउँ होइन। यसमा लगेर राखिसके पछाडि चाहिँ हाम्रो सबै चाहिँ हाम्रो करेन्टको एक्सप्रेसन चाहिँ कम्प्लिटली न्युमेरिकल टर्ममा आयो है, ठिक छ। त्यो आइसकेपछि हाम्रो यो चाहिँ कम्प्लिट पार्टिकुलर सल्युसन भयो। यो चाहिँ फर्स्ट केसको लागि है, ठिक छ। यो हिसाब है त। अब यसमा चाहिँ हाम्रो के आयो त, कम्प्लेक्स कन्जुगेट आछ होइन, कम्प्लेक्स कन्जुगेट आउँदाखेरिको सोल्युसन गऱ्यौँ। अब हाम्रो चाहिँ अक्जिलरी इक्वेसनको जुन रुट्स छ त्यो रुट्स चाहिँ रियल एन्ड इक्वल आउँदाखेरि के हुन्छ त्यो हेरौँ है त। रियल एन्ड इक्वल आउँदाखेरि कसरी गर्ने त्यो हेरौँ ल। यो केसमा चाहिँ मैले रियल एन्ड इक्वल आउने गरी अक्जिलरी इक्वेसनको रुट्स चाहिँ रियल एन्ड इक्वल आउने गरी चाहिँ भ्यालुहरू सेट गरेको छ यहाँ है। अब यहाँ चाहिँ यो फिगरले देखाएको छ, यहाँ फिगरबाटै के बुझ्न सकिन्छ त, t = 0 मा यसलाई हामीले क्लोज गर्नु पर्यो। अनि रेजिस्टेन्सको भ्यालु 10 छ, इन्डक्टरको भ्यालु 5 हेनरी छ, त्यहाँबाट क्यापासिटरको भ्यालु 1/5 फ्यारेड छ। क्यापासिटरमा अक्रोसमा केही नोटेसन छैन भनेपछि क्यापासिटर डिएनर्जाइज हो। अनि इन्डक्टरको थ्रु चाहिँ 3 एम्पियर करेन्ट फ्लो भएको छ भनेको छ यहाँ है, ठिक छ। अब यसमा पनि माथि जस्तै गरी चाहिँ के गर्नु पर्यो त, t = 0 मा, t > 0 मा हामीले इक्वेसन लेख्ने। त्यो इक्वेसन लेखिसके पछाडि चाहिँ ल यो सोर्स पनि के छ यहाँ 12e⁻²t छ यहाँ है। अब एक्सपोनेन्सियलको भ्यालु, अब यो केसमा चाहिँ त्यो माथि चाहिँ हाम्रो कम्प्लेक्स कन्जुगेट आएको थियो, साइनोसोइडल टर्महरू चाहिँ इन्क्लुड भएको थियो, त्यसमा चाहिँ हामीले कम्प्लिमेन्टरी फङ्सनको एक्सपोनेन्सियल जुन टर्म छ त्यो टर्म र यसलाई कम्पेयर गर्नु पर्थेन। अब यहाँ चाहिँ के आउँछ त, रियल एन्ड इक्वल आइसके पछाडि त्यो रियल एन्ड इक्वल आएको जुन रुट्सहरू छन् होइन, भ्यालुहरू, त्यो भ्यालु चाहिँ हाम्रो सोर्सको एक्सपोनेन्टको चाहिँ न्युमेरिकल भ्यालु, एक्सपोनेन्टको यो कोफिसियन्ट छ टीको कोफिसियन्ट, त्योसँग सेम छ कि छैन कम्पेयर गर्नुपर्छ क्या है यो केसमा चाहिँ। ल यहाँ हेर्दै जाउँ है त, यो भयो है। अब यहाँबाट चाहिँ हामीले के गर्यौँ, t > 0 मा यो माथि जस्तै भइहाल्यो होइन, Vr Vl प्लस Vc = Vs भयो, सोर्स भोल्टेज राखियो। त्यस पछाडि यो करेस्पोन्डिङ भोल्टेजको भ्यालुहरूलाई इन टर्म्स अफ त्यसको तिनीहरूको प्यारामिटरको टर्ममा राखियो। यहाँ आउँदाखेरि यो के आयो, डिफरेन्सियल इक्वेसन, इन्टिग्रो डिफरेन्सियल इक्वेसन आयो यहाँ, इन्टिग्रेसन र डिफरेन्सिएसन सँगसँगै आइदियो होइन। अब यसलाई कम्प्लिट डिफरेन्सिएसन गर्नलाई डिफरेन्सियल गऱ्यो एक्चुअली हामीले, अनि अघि भनेको जस्तै मेथडहरू फलो गर्दै यहाँसम्म आइपुग्यो है, इक्वेसन नम्बर 2 सम्म। अब इक्वेसन नम्बर 2 सम्म आइसके पछाडि चाहिँ अब हामीले के गर्नु पर्यो त, कम्प्लिमेन्टरी फङ्सन निकाल्नु पर्यो। कम्प्लिमेन्टरी फङ्सन निकाल्नलाई यसको कम्प्लिट सोल्युसन भनेको चाहिँ in = in + if हुन्छ है। त्यस पछाडि in निकाल्नलाई यसको कम्प्लिमेन्टरी फङ्सन निकाल्नु पर्यो। कम्प्लिमेन्टरी फङ्सन निकाल्दाखेरि चाहिँ के गर्छौँ त, यहाँ
अक्जिलरी इक्वेसनको रुट्स निकाल्छौँ त्यो रुट्स निकाल्दाखेरि एकचोटि यहाँ हेरौँ यसलाई यसको रुट्स चाहिँ है दुइटै ठिक छ s+1 को होल स्क्वायर जस्तोको फर्म भयो नि हैन भनेपछि त्यसको रुट चाहिँ के दुइटै -1 भयो रुट चाहिँ के छ रिअलाइन इक्वल आएको छ रुट्स भनेपछि हाम्रो कम्प्लिमेन्टरी फंक्सन चाहिँ यो फर्ममा गयो अब यो फर्ममा गइसके पछाडि चाहिँ यहाँ के हुन्छ एकचोटि हेरौँ यहाँ e को पावर -t अब यो चाहिँ यो केसेसहरुमा रिअलाइन इक्वल आएको केस रुट्स आउने केसमा चाहिँ हामीले यो यसलाई र हामीले चाहिँ यो फोर्सिङ फंक्सनको यो पार्टलाई कम्पेयर गर्नुपर्छ क्या है ठीक छ यो इक्वेसन नम्बर 2 को राइट ह्यान्ड साइडको जुन एक्सपोनेन्शियलको कोएफिसिएन्ट छ 2 भन्ने 2 र यहाँ सेम छ कि छैन कम्पेयर गर्नुपर्छ यहाँ सेम छ छैन नभइसकेपछि हामीले डाइरेक्टली के गर्न सकियो त हाम्रो सुरुकै इनिशियल कन्डिसन चुज गर्न सकियो क्या भनेको a e को पावर -2t लिन सकियो क्या है यसलाई हामीले कम्प्लिमेन्टरी के अरे पार्टिकुलर इन्टिग्रलको जुन सल्युसनलाई मोडिफाई गर्नु परेन जस्तो छ त्यस्तै ल्याउन पाइयो यो र यो सेम छैन भने यहाँ हेरौँ त सिन्स कम्प्लिमेन्टरी फंक्सन इज नट सेम एज द्याट अफ ड्राइभिङ फोर्स towards द ट्रायल सोल्युसन फर पार्टिकुलर इन्टिग्रल भनेर यो चुज गर्न पाइयो अब माथि जस्तै गरी यसलाई लगेर इक्वेसन नम्बर 4 को चाहिँ एक्सप्रेसनलाई 4 बाट if लाई लगेर इक्वेसन नम्बर 2 मा राखिदिने रिप्लेसिङ इक्वेसन 1 इन I इन इक्वेसन सेकेन्ड बाई if अब त्यो लगेर राख्दियौँ त्यो लगेर राखिसके पछाडि चाहिँ यो डिफरेन्ट अपरेटरहरु छ नि हैन त्यो अपरेटरहरुलाई काम लगाऊ हैन काम लगाइसकेपछि यो भ्यालु आयो त्यहाँबाट चाहिँ यसलाई अल्जेब्रिक म्यानिपुलेसन गर्दै गर्दै गइसके पछाडि यो सेम रहेछ हैन 0 भयो यहाँबाट a को भ्यालु आयो a को भ्यालु आइसके पछाडि हाम्रो पार्टिकुलर इन्टिग्रल आयो -24 एम्पियर सरी -24 मात्रै है त्यसपछि 24 लगेर यहाँ राख्दियौँ पहिला जस्तै हो प्रोसिजर सबै सेम त्यसपछि अब कम्प्लिमेन्टरी फंक्सन र पार्टिकुलर इन्टिग्रल जोडेपछि जुन आउने सल्युसन छ त्यो चाहिँ कम्प्लिट जेनरल सल्युसन भयो किन कम्प्लिट भयो जेनरल भयो त कम्प्लिट चाहिँ दुईटै सल्युसन जोडेर कम्प्लिट भयो जेनरल चाहिँ k1 र k2 अझै त्यहाँ प्रेजेन्ट छ यिनीहरुको भ्यालु निकाल्नु पर्यो यिनीहरुको भ्यालु निकाल्नलाई फेरि के गर्ने अघि जस्तै गरी t = 0 प्लस राख्ने हैन t = 0 प्लस राख्दाखेरि चाहिँ के हुन्छ त t = 0 प्लस राख्दाखेरि यो इक्वेसनमा यो 0 प्लस भयो यो यहाँ पनि t छ नि हैन टाइम जहाँ t छ त्यहाँ 0 प्लस राख्ने अब यो 1 भयो यो 0 भयो यो 1 भयो बाँकी यहाँ i0 प्लस k1 -24 भनेपछि k1 लाई इन टर्म्स अफ इनिशियल कन्डिसन हामीले लेख्यौं यहाँ इनिशियल कन्डिसनको भ्यालु निकाल्नु पर्यो अघि जस्तै गरी अब हामीसँग के छ अहिलेको केसमा चाहिँ अघि भर्खर देखाएको फिगरमा इन्डक्टरको थ्रु करेन्ट फ्लो भएको छ क्यापासिटरको अकस्मा भोल्टेज छैन इनिशियली है ठीक छ बाइ इन्स्पेक्सन यति भयो त्यसपछि कन्टिन्युटी रिलेसन युज गरेर यो लेख्न सक्ने हामीले IL0+ = IL0- = 3 एम्पियर VC0+ = VC0- = 0 अब त्यही अनुसार चाहिँ हामीले इक्विभ्यालेन्ट सर्किट बनाऊ अब यहाँ के छ 12 e को पावर -2t थियो हैन t को ठाउँमा 0 प्लस राखियो भने चाहिँ बाँकी बसे कति 12 मात्रै बाँकी बस्यो यहाँ अब यो 10 ओम भयो IL0+ = 3 एम्पियर भयो अब यहाँ पनि के छ त्यही अनुसार यो लुपमा चाहिँ यो सिंगल लुप छ यो लुपमा को एउटा ब्रान्चमा करेन्ट सोर्स छ भनेपछि यो लुपमा फ्लो हुने करेन्ट भनेको करेन्ट सोर्ससँग बराबर हुन्छ करेन्ट सोर्सको भ्यालुसँग बराबर है डिरेक्सन पनि हामीले क्वेशनले दिएको डिरेक्सन पनि यतै छ हाम्रो करेन्ट सोर्सको डिरेक्सन पनि यतै छ भनेपछि चाहिँ यो र यो सेम भयो 3 एम्पियर अब यसलाई लगेर यो 3 लाई लगेर अघि k1 को जुन एक्सप्रेसन छ त्यहाँ लगेर राखियो राखिसकेपछि -21 आयो 21 लगेर यहाँ राखियो अझै हामीसँग के छ k2 निकाल्नु पर्यो k2 निकाल्नको लागि चाहिँ के गर्ने त फेरि अघि जस्तै गरी डिफरेन्शिएट गर्ने यो आएको नयाँ इक्वेसनलाई विथ रेस्पेक्ट टु त्यो जुन भ्यारिएबलमा डिपेन्ड गरेछ त्यो भ्यारिएबलको टर्ममा रेस्पेक्टमा डेरिभेटिभ गर्ने हैन यसलाई डेरिभेटिभ गर्दाखेरि चाहिँ यसलाई सिधै हामीले भित्र लग्दियौ यहाँ e को पावर -t लाई भित्र लग्दियौ यहाँ पनि यहाँबाट यो आगो बुझ्नु पर्छ है यसो हेरेर ठीक छ अब यो चाहिँ सिंगल फंक्सन अफ टाइम छ यहाँ हैन अब यहाँ चाहिँ टाइमको फंक्सन दुईवटा छ भनेको t र e को पावर -t यो u इन्टु v को फर्ममा जान्छ यो अब यसलाई डेरिभेटिभ गर्दाखेरि u इन्टु v को फर्ममा लगाउने है त्यो आयो अब यहाँबाट चाहिँ त्यसलाई फाइनल्ली म्यानिपुलेट गर्दाखेरि यो एक्सप्रेसन आयो यसमा चाहिँ अब t = 0 प्लस राख्दिने फेरि यसमा है अब t = 0 प्लस राखेर चाहिँ के हुन्छ त यो यहाँ आयो है सबै ठाउँमा जहाँ t छ त्यहाँ 0 प्लस यो 1 हुन्छ यो 1 हुन्छ यो सबै 0 हुन्छ यो 1 हुन्छ बाँकी बस्यो यति अब k2 को टर्ममा आयो k2 लाई इन टर्म्स अफ यो इनिशियल कन्डिसन राखिदिने
अब यहाँ तल पनि K2 पनि के छ त K2 इनिशियल कन्डिसनको टर्ममा आयो। अब यहाँ चाहिँ यसको यो डेरिभेटिभको इनिशियल कन्डिसन निकाल्नलाई फेरि इक्वेसन नम्बर 1 हेरौँ। इक्वेसन नम्बर 1 बाट अघि हामीले गरेको जस्तै गरी यसरी चाहिँ भ्यालुहरु यसरी खोलिदिने हैन। खोलिसकेपछि फेरि त्यही इक्वेसन 0 प्लस राख्दिने। 0 प्लस राखिसकेपछि के आउँछ हाम्रो dy/dt 0 प्लस को भ्यालु आउँछ। त्यो भ्यालु चाहिँ अब I0 प्लस को भ्यालु थाहा छ हामीलाई, V0 प्लस को भ्यालु थाहा छ, अब dy/dt 0 प्लस को भ्यालु थाहा हुन्छ है। यो आयो। अब K2 = -3.6 यसलाई यसरी मैले म्यानिपुलेट गर्दाखेरि यो आयो। अब यसलाई लगेर इक्वेसन नम्बर जुन यो इक्वेसन नम्बर यहाँ छ यो 7 एकरी 6 त्यहाँ लगेर राखिसकेपछि हाम्रो के आयो त K1 K2 दुईटैको भ्यालु कम्प्लिटली आयो। आइसकेपछि हाम्रो सोलुसन चाहिँ यो चाहिँ के भयो त कम्प्लिट पार्टिकुलर सोलुसन भयो है। यो ठीक छ। करेन्ट चाहिँ दुई इन टर्म्स अफ हाम्रो न्युमेरिकल भ्यालुहरु आयो हैन। यो चाहिँ कम्प्लिट पार्टिकुलर सोलुसन भयो। अब अहिले चाहिँ हामीले के हेर्यो भन्दाखेरि चाहिँ यो पार्टिकुलर इन्टिग्रल जुन अहिलेको यो केसमा चाहिँ हामीले के हेरेछौँ भन्दाखेरि मैले देखाउन खोजेको कुरा चाहिँ के छ यो एक्सपोनेन्शियल भ्यालु छ हैन। यो ड्राइभिङ फोर्स भनेको यो सेकेन्ड नम्बर इक्वेसनको चाहिँ यतापट्टिको जुन फोर्सिङ फंक्सनको पार्ट छ त्यो पार्टको एक्सपोनेन्शियलको यो जुन एक्सपोनेन्ट छ -2 र -2 चाहिँ यतापट्टि कम्प्लिमेन्टरी फंक्सनको रुट्समा नआउँदाखेरि के त्यो नआउँदाखेरि चाहिँ के चुज गर्ने भनेर हामीले हेर्यो हैन रियल एन्ड इक्वलको केसमा। अब यही रियल एन्ड इक्वलको केसमा चाहिँ अब यतापट्टिको यो भ्यालु र हाम्रो कम्प्लिमेन्टरी फंक्सन निकाल्दाखेरिको जुन एक्सपोनेन्शियल टर्म छ त्यो टर्म चाहिँ सिमिलर भयो भनेदेखि चाहिँ के गर्ने भनेर हेरौँ है त। अब यहाँ नेक्स्ट केसमा ल यो केसको फिगर है ठीक छ। अब यसमा पनि के छ के गरेका छौँ यहाँ 3 10⁻³ छ है 10⁻³ अब यो भयो हैन 6 यो सबै इलिमेन्टको भ्यालुहरु राख्यौं यहाँ। अब करेन्ट सोर्सको डिरेक्सन त यताको उल्टोपट्टि दिएको छ हैन इनिशियल करेन्टको भ्यालु यसले के फरक पारेन। अब यहाँ चाहिँ माथि जस्तै गरी सबै स्टेपहरु हेर्दै हेर्दै जाउँ है यहाँ ठीक छ। यो त्यही भइहाल्यो हैन त्यो केबिएल इक्वेसन लेखेको अनि भ्यालुहरु त्यसको चाहिँ भ्यालुहरु इस्टाब्लिश गरेको त्यसपछि हामीले यसलाई डिफरेन्शियल इक्वेसन बनायौं ठीक छ। त्यसपछि यसलाई के गर्नु त डिफरेन्शियल इक्वेसन बनाइसकेपछि चाहिँ यो हायर अर्डर डेरिभेटिभलाई राखौं। त्यसपछि यो इक्वेसन नम्बर 2 आयो। अब इक्वेसन नम्बर 2 बाट यसको सोलुसन भनेको आइएन को आइएफ हुन्छ। आइएन निकाल्नलाई यसको अक्सिलरी इक्वेसन लेख्नु पर्यो। यसको अक्सिलरी इक्वेसन भनेको x² + 6s + 9 भयो हैन। अब यसको रुट्स निकाल्दाखेरि चाहिँ यसको रुट्स निकाल्दाखेरि यो आउँछ है ठीक छ। s1 र s2 भनेको -3 आउँछ दुटै रियल एन्ड इक्वल आयो। अनि फेरि यसको चाहिँ हाम्रो कम्प्लिमेन्टरी फंक्सन के हुन्छ त रियल एन्ड इक्वल आउँदाखेरि यो भयो। अब हामीले चाहिँ पार्टिकुलर इन्टिग्रल चुज गर्दाखेरि के पार्टिकुलर इन्टिग्रल चुज गर्दाखेरि चाहिँ के गर्नु पर्यो त यो एक्सपोनेन्शियल टर्म यो कम्प्लिमेन्टरी फंक्सनको एक्सपोनेन्शियल टर्ममा -3t छ यहाँ अनि यहाँ पनि हेरौँ यहाँ -3t छ है। दुईटै सेम भइसकेपछि चाहिँ कुन चाहिँ चुज गर्नु पर्यो त सेकेन्ड अघि त्यो अस्ति नैको टेबल एक्चुअली अगाडि छ भनेदेखि सेकेन्ड वाला केस चुज गर्नु पर्यो। सेकेन्ड वालामा के छ त a t e⁻³ छ क्या हैन। अब त्यो t चुज गर्दाखेरि पनि यहाँ पछाडी t आएको छ नि हैन यो t ले गर्दाखेरि त्यो सेकेन्ड वाला पनि हामीले चुज गर्न मिलेन क्या यो केसमा। भनेपछि थर्ड नम्बरको चाहिँ सोलुसन सिलेक्ट गर्नुपर्छ है। अस्ति नै मैले त्यो पार्टिकुलर इन्टिग्रलको जुन ट्रायल सोलुसन सिलेक्ट गर्ने जुन टेबल सार्न भनेको थिएँ कपी गर्न भनेको थिएँ त्यो कपी गरेको ठाउँमा चाहिँ गएर हेर्दाखेरि हुन्छ है। अब यो केसमा के छ त दुईटै हाम्रो सुरुको दुईवटै ट्रायल सोलुसन चाहिँ भ्यालिड हुने भएन क्या यो केसमा। त्यही भएर चाहिँ थर्ड वाला चुज गर्नु पर्यो हामीले है। अब यो चाहिँ रियल एन्ड इक्वल छ र अनि फेरि रियल एन्ड इक्वल छ अनि अक्सिलरी यो कम्प्लिमेन्टरी फंक्सनको एक्सपोनेन्शियलको कोफिसिएन्ट र हाम्रो यो डिफरेन्शियल इक्वेसनको यतापट्टिको एक्सपोनेन्शियलको कोफिसिएन्ट सेम छ भनेदेखि चाहिँ यो चुज गर्ने है। सम्झौँ है यो इक्वेसन नम्बर यो at² e⁻³ आउँछ चुज गर्नुपर्छ है फर्मुला। अब यसलाई लगेर के गरौँ त यसलाई लगेर यहाँ राख्दियौँ। यहाँ राखिसकेपछि a को भ्यालु निकाल्नु पर्यो हामीलाई। अब त्यसको भ्यालु निकाल्नुको लागि चाहिँ यहाँ हेरौँ है यहाँ लगेर राख्यो हैन। यहाँ लगेर राखिसकेपछि चाहिँ यो भ्यालु आयो। अब यो डेरिभेटिभ गर्नु पर्यो यसलाई हैन सबै चाहिँ u × v को फर्ममा गयो नि हैन। अब पहिला के गरौँ
यो चाहिँ डबल डेरिभेटिभ गर्नु पर्यो। पहिला एक्सरी डेरिभेटिभ गरौँ हैन। एक्सरी डेरिभेटिभ गर्दाखेरि यो भ्यालु आयो टी स्क्वायर यु इन्टु भी है। पहिला यसलाई गरौँ टी स्क्वायरलाई गरौँ, टी स्क्वायरले गर्दाखेरि यति भ्यालु आयो, ठिक छ। त्यस पछाडि e को पावर माइनस 3t लाई गर्दाखेरि यो भ्यालु आयो, यो भ्यालु आयो है। यहाँ पनि यहाँ चाहिँ के छ, यहाँ चाहिँ सिंगल डेरिभेटिभ छ, सुरुमै डेरिभेटिभ गर्दा यो भ्यालु आउँछ। यो जस्ताको जस्तै यहाँ राखियो है। अब त्यस पछाडि फेरि यसलाई डिफरेन्सिएट गर्नु पर्यो हैन। यो अझै डेरिभेटिभ बाँकी छ नि यहाँ। अब यो पनि u इन्टु v को फर्ममा छ। ल अब पहिला यसलाई गर्यो हामीले, यसलाई डिफरेन्सिएट गर्दाखेरि चाहिँ यो 2 लाई अगाडि राख्यो हैन, यहाँ राख्यो। यतापट्टिको मात्रै t लाई गर्यो, यति भ्यालु आयो हैन। t लाई गर्दाखेरि त्यस पछाडि एक्सपोनेन्शियललाई गर्दाखेरि यति भ्यालु आयो। फेरि माइनस यो गरेर यो पछाडिको टर्मको डेरिभेटिभ गरेको यहाँ है। त्यसले डेरिभेटिभ गर्दाखेरि 3 अगाडि आयो, यसले मात्रै गर्दाखेरि 2at e को पावर माइनस 3t भयो। अनि त्यस पछाडि फेरि e को पावर माइनस 3t लाई डेरिभेटिभ गर्नु पर्यो यहाँ है। माइनस यहाँ छँदैछ, माइनस 3t माइनस 3at स्क्वायर भयो है त। अब यहाँ पछाडि त के गर्नु परेन अलरेडी। अब यसमा चाहिँ अल्जेब्रिक म्यानिपुलेसन मात्रै बाँकी छ यहाँ, ठिक छ। यसरी यो यति टर्म आयो है यहाँ। अब यसमा चाहिँ के आउँछ भन्दाखेरि चाहिँ यो जुन छ नि टी स्क्वायर वाला टर्महरु चाहिँ, यो टी स्क्वायर वाला अनि यो टी वाला टर्महरु जुन छ नि हैन, यो एक्सप्रेसनहरुमा यो सबै चाहिँ क्यान्सल आउट भएर चाहिँ ठ्याक्कै हाम्रो यस्तो फर्ममा भनेको a समथिङ e को पावर माइनस 3t को फर्ममा आइदिन्छ क्या। एक्चुअली यहाँ हेरौँ है त, यहाँ कस्तो आएको छ यहाँ। अब यसलाई चाहिँ थोरै म्यानिपुलेट गरौँ यहाँ है। 2 यहाँ 2 राख्यो, यो र यो कम्बाइन गरेर यहाँ 6ate भयो हैन। अब यसलाई कम्बाइन गरेर 6 भयो यहाँ पनि। अब यो 3 ले मल्टिप्लाई गर्दाखेरि माइनस माइनस प्लस भयो। स्टेप बाइ स्टेप हेरौँ है, पछि आफूले गरेर जोकिन्छ क्या यो भयो। त्यस पछाडि यहाँ आयो। अब यो सबै टर्महरु के यो छ नि, यो 80 यिनीहरु अब यो र जोड्दा माइनस 12 भयो, यो प्लस 12 छ, यो र यो क्यान्सल आउट भयो है। यस्तो खालको हिसाबबाट जहिले पनि यिनीहरु चाहिँ यो यहाँ टी नभएको टर्म बाहेक अरु सबै टर्महरु चाहिँ क्यान्सल आउट हुनुपर्छ है, हुन्छ है त्यो। त्यसरी हिसाब गरेर जहिले पनि त्यस्तै हुन्छ। त्यो कतै त्यसरी भएन भने कतै माथि कतै मिस्टेक भएको छ भने बुझिहाल्नु, ठिक छ। यो आयो हैन। त्यस पछाडि यो 9 18 9 यसरी जोड्दाखेरि पनि के हो त, यो माइनस 18 छ, दुईटा 9 छ, माइनस प्लस 18 सबै यति पछाडि सबै 0 भयो क्या यहाँ, 0 भइदियो। 0 भइसके पछाडि अब a को भ्यालु चाहिँ कम्प्लिटली जहिले पनि चाहिँ हाम्रो न्युमेरिकल टर्ममा आउँछ क्या, t को टर्ममा आउँदैन क्या हैन। भन्नु खोजेको कुरा बुझिन्छ है। हिसाब गर्दाखेरि जहिले पनि आफूले विचार गरिहेर्नु, यो आउँछ। यो आयो हैन। अब यसलाई लगेर यहाँ राख्यो, ठिक छ। यहाँ राखिसके पछाडि हाम्रो यो के आयो त, यो चाहिँ बल्ल हाम्रो कम्प्लिमेन्टरी के रे पार्टिकुलर इन्टिग्रल भयो। यो त्यो पार्टिकुलर इन्टिग्रल गर्नलाई यति धेरै दुःख गर्नु पर्यो यहाँ है। त्यसपछि पार्टिकुलर इन्टिग्रल र कम्प्लिमेन्टरी फंक्सन जोडेपछि हाम्रो कम्प्लिट जेनरल सोलुसन आयो। त्यस पछाडिका स्टेपहरु चाहिँ माथि देखेको जस्तै स्टेपहरु हुन्। यसमा 0 प्लस राख्दिने, 0 प्लस राख्दाखेरि चाहिँ के आछ त यहाँ 0 प्लस राख्दाखेरि यो एक्सप्रेसनमा इक्वेसन नम्बर 5 मा 0 प्लस राख्दाखेरि यो आयो i0 प्लस e को पावर माइनस 3 0 प्लस k1 k2 हैन। t छ यहाँ भित्र अनि यहाँ पनि यहाँ t थियो, t को ठाउँमा स्क्वायर थियो नि, t स्क्वायर 0 राख्यो, जाँदाखेरि त्यहाँ 0 प्लस राख्यो। अब यो 0 भयो, यो 0 भयो, यो 1 भयो। यहाँबाट k1 इक्वल टु i0 प्लस आयो, ठिक छ। अब हाम्रो सोलुसन हाम्रो चाहिँ क्वेशनमा के थियो त, क्वेशनले दिए अनुसार चाहिँ इन्डक्टर इनिशियली इनर्जाइज थियो, क्यापासिटर चाहिँ डिएनर्जाइज थियो है। IL0 माइनस इक्वल टु 22 एम्पियर, VC0 माइनस इक्वल टु 0 भयो। त्यस पछाडि कन्टिन्युटी रिलेसन लगाएर यो रिलेसन आयो हामीसँग। यो आइसके पछाडि हामीलाई खासमा चाहिएको के हो, i0 प्लस चाहियो हो। त्यसको लागि इक्विभ्यालेन्ट सर्किट 0 प्लसमा बनाइयो। बनाइसके पछाडि चाहिँ के भयो, त्यसरी बनायो यहाँ है। क्यापासिटर सर्ट सर्किटेड किनकि यो डिएनर्जाइज थियो। यो इन्डक्टर चाहिँ करेन्ट सोर्स रिप्लेस गरियो 2 एम्पियर बराबरको करेन्ट सोर्सले। अब एक्चुअली यहाँ हेरौँ 2 एम्पियरले करेन्ट यतापट्टि देखाएको छ, यो करेन्ट चाहिँ यतापट्टि आएको छ भनेपछि i0 प्लस इक्वल टु माइनस 2 एम्पियर हुन्छ। अनि 2 एम्पियर लगेर यहाँ राख्दिने भनेको k1 को भ्यालु माइनस 2 भयो, 2 लगेर यहाँ राख्दिने, ठिक छ। हाम्रो चाहिँ यो कम्प्लिट के अरे जेनरल सोलुसन त आएको छैन अझै है। एउटा आर्बिट्रेरी कन्स्टेन्टको भ्यालु आयो, अर्कोको आएको छैन, k2 अझै बाँकी छ भनेपछि फेरि इक्वेसन नम्बर 6 लाई चाहिँ डिफरेन्सिएट गरिदिने है, डिफरेन्सिएट गर्ने यो
डिफ्रेन्सिएट गर्दाखेरि चाहिँ ल यो करेस्पोन्डिङ यु इन्टु भीको फर्ममा कहाँनिर त्यो फर्ममा जान्छ त्यसलाई चाहिँ त्यही अनुसार हामीले डिफ्रेन्सिएट गर्दै गएको छौँ है। यसलाई दुईवटालाई भित्र लगियौँ यहाँ, ठिक छ। यो टर्मलाई एक्सपोनेन्सियल टर्मलाई यहाँभित्र हामीले लगियो, यहाँ लगेपछि यस्तो खालको एक्सप्रेसन आयो। अब यो चाहिँ सिधै सिङ्गल फङ्सन भयो होइन। यो चाहिँ दुईवटा फङ्सन मल्टिप्लाई भएको छ, पहिला टीलाई गर्यो यस्तो आयो, त्यस पछाडि यसलाई गर्यो एक्सपोनेन्सियल राख्यो यस्तो फर्ममा आयो। फेरि त्यस्तै गरी यहाँ पनि के छ त टाइम, दुईवटा फङ्सन अफ टाइम छन्, त्यही अनुसार यसमा चाहिँ हामीले यु इन्टु भीको फर्मुला लगाइयो। अनि यो बाँकी बसेको टर्महरूलाई चाहिँ अल्जेब्रिकल्ली म्यानिपुलेट गरियो यहाँ होइन, म्यानिपुलेट गरिसक्यो। त्यस पछाडि अब फेरि यसमा हामीले चाहिएको के हो त इनिसियल कन्डिसन थाहा पाउनु खोज्यो भने त होइन। इनिसियल कन्डिसनबाट हामीले आर्बिट्रेरी कन्स्टेन्टको भ्यालु आउँछ, त्यो आइसके पछाडि त्यो निकाल्नुलाई फेरि यो इक्वेसनमा 0+ लगेर राख्यो हामीले। 0+ लगेर राखेपछि के हुन्छ त यहाँ 0+ लगेर राखे पछाडि चाहिँ जहाँ जहाँ टी छ त्यहाँ 0+, यो 1 भयो 1 भयो, यो 0 भयो 0 भयो 0 भयो होइन। भनेपछि बाँकी बसेको थियो 6 + k2। अब k2 + 6 भयो। अब यहाँबाट के आयो त यो स्टेप नलेख्नु हुन्थ्यो होइन। k2 = यो आयो है। अब फेरि इक्वेसन नम्बर 1 हेरौँ अघि जस्तै गरी है, प्रोसेस सबै त्यही रिपिटेड हो। त्यो केसेसहरू मात्रै फरक देखाउनु खोजेको, पोसिबल अल पोसिबल केसेसहरू। यति सबै हेरिसकेपछि जुनसुकै केस आयो भने हामीले सल्भ गर्न सकियो क्या है, सबै सेम भइहाल्यो। यो पनि बिआर बिएल बिसी बिएस। अब इक्वेसन नम्बर 1मा थोरै हामीले मोडिफाई गरियो, त्यस पछाडि 0+ राख्यो। 0+ राखेपछि डिआरबिटी टिआर 0+ को भ्यालु आयो। यसको भ्यालु आइसके पछाडि चाहिँ यो लगेर यहाँ लगेर राख्यो, त्यहाँ राख्दाखेरि चाहिँ 24 आयो। अब k2 पनि आयो, k2 लगेर हाम्रो अहिलेको इक्वेसनमा लगेर राखिदिउँ। यो चाहिँ हाम्रो के भयो त कम्प्लिट पार्टिकुलर सल्युसन भयो है। यो रियल एन्ड इक्वल रुट्स हुँदाखेरि हाम्रो अल्टरनेट इक्वेसनको रियल एन्ड इक्वल रुट्स हुँदाखेरिको दुईवटा केसहरू हामीले हेऱ्यौँ। एउटा भनेको चाहिँ त्यो ड्राइभिङ फोर्स र हाम्रो कम्प्लिमेन्टरी फङ्सन चाहिँ फरक हुँदाखेरिको केस, अनि अर्को चाहिँ ड्राइभिङ फोर्स र कम्प्लिमेन्टरी फङ्सन चाहिँ सेम हुँदाखेरिको केस है। यो सेकेन्ड केस चाहिँ सेम हुँदाखेरिको केस आयो, ठिक छ। यो आयो रियल एन्ड इक्वल हुँदाखेरि। अब रियल एन्ड अनइक्वल हुँदाखेरि है त, भनेको हाम्रो कम्प्लिमेन्टरी फङ्सनको चाहिँ भ्यालु के रियल एन्ड अनइक्वल हुँदाखेरि। मैले यहाँ चाहिँ फिगर यहाँ बनाएको छैन यहाँ है, यो स्टेपहरू मात्रै एकचोटि हेरौँ है त स्टेपहरूमा। अब फिगर चाहिँ माथिको जस्तै हो होइन, सर्किटको टोपोलोजी सेम हो। अनि इनिसियल कन्डिसन चाहिँ के छ त इन्डक्टरको थ्रु फ्लो हुने करेन्ट अपोजिट डिरेक्सनमा है अहिलेको फिगरको, ठिक छ। राइट टु लेफ्ट, अनि VC0 माइनस चाहिँ माथि माइनस तल प्लस के अहिलेको फिगरको टोपोलोजीमा है। अब हाम्रो फिगर चाहिँ त्यही हो, आरएलसी सिरिज सर्किटमा चाहिँ एक्सपोनेन्सियल सोर्स दिँदाखेरि कस्तो बिहेभ गरेको हेर्नु खोजेको। अब यो भिआर भिएल त्यो सबै हाम्रो सिंगल लुप छ, तीनटा एलिमेन्ट छन्, एउटा सोर्स छन् भनेपछि तीनटा एलिमेन्टको भोल्टेज ड्रप इक्वल टु सोर्सको भोल्टेज हुन्छ। त्यो सबैलाई थाहा छँदैछ है, भन्दै आइरहेको पहिलेदेखि। अब यसलाई चाहिँ इन्टिग्रल फर्ममा आयो, यसलाई डिफ्रेन्सियल फर्म बनायो। त्यो बनाइसके पछाडि चाहिँ स्ट्यान्डर्ड डिफ्रेन्सियल फर्ममा लगियो। यसको सोल्युसन भनेको चाहिँ कम्प्लिमेन्टरी फङ्सन र पार्टिकुलर इन्टिग्रल हुन्छ। कम्प्लिमेन्टरी फङ्सन निकालियो, निकाल्दाखेरि यहाँ के आयो त यो चाहिँ रियल एन्ड अनइक्वल रुट हुने केस आयो कि यहाँ है, रियल एन्ड अनइक्वल हुने रुट हुने केस आयो। अब यहाँ के छ 1 - 1 र -2 छ। अब यसको लागि यो चाहिँ अब यो आउँदाखेरि चाहिँ हाम्रो ट्रायल सोल्युसन के अरे कम्प्लिमेन्टरी फङ्सनको चाहिँ सेलेक्सन गर्दाखेरि यो खालको सेलेक्ट गर्नु पऱ्यो हामीले होइन, यो चुज गर्नु पऱ्यो। अब यसमा पनि यी मध्ये कुनै दुईवटा जुन एक्सपोनेन्सियल टर्म छन् तीमध्ये कुनै एउटा पनि हाम्रो यहाँसँग म्याच खायो भनेदेखि चाहिँ के गर्नु पऱ्यो त हामीले अर्को सेकेन्ड केसवाला चाहिँ हामीले ट्रायल सोल्युसन सेलेक्ट गर्नुपर्छ, नत्र हाम्रो फर्स्ट केसकै ट्रायल सोल्युसनले काम गर्छ है। अब एकचोटि यहाँ हेरौँ, यहाँ -1 छ, यहाँ -7 छ, मिलेन। यहाँ -1 छ, -2 छ, -7 छ, यो सेम भएन। सेम नभइसके पछाडि हामी डाइरेक्टली सिधै यो चुज गर्न मिल्यो है, a⁻70 चुज गर्न पाइयो, ठिक छ। सिन्स कम्प्लिमेन्टरी फङ्सन इज नट सेम एज द्याट अफ ड्राइभिङ फोर्स, द ट्रायल सोल्युसन फर पार्टिकुलर इन्टिग्रल इज यो भन्नु पाइयो। अब फेरि हामीले अघि जस्तै गरी ए को भ्यालु निकाल्नु पऱ्यो, ठिक छ। ए को भ्यालु निकाल्नुलाई चाहिँ यसलाई लगेर त्यहाँ माथि लगेर राख्यौँ। सबै प्रोसिजर चाहिँ सिमिलर भयो है, यो आयो है त। अब यहाँबाट चाहिँ भ्यालु लगेर राखियो, यो त्यो राखिसके पछाडि हामीले थोरै अल्जेब्रिक म्यानिपुलेसन यो डिफ्रेन्सियल अपरेटरहरूलाई त्यसलाई चाहिँ
तिनीहरूको कामहरू गर्दाखेरि बाँकी बस्यो यहाँ ए इक्वल टु समथिङ बाँकी बस्यो। त्यस पछाडि ए को भ्यालु आयो, त्यो लगेर यहाँ राख्यो। अनि यहाँ चाहिँ यो स्टेज इक्वेसन नम्बर 5 मा चाहिँ के छ त कम्प्लिमेन्टरी फङ्सन र पार्टिकुलर इन्टिग्रलको समेसन गरेर लेखेका छौँ। अब फेरि हामीलाई k1 र k2 को भ्यालु चाहियो, त्यो निकाल्नलाई t इक्वल टु 0 प्लस लगेर राख्दिने यहाँ। त्यो राख्दाखेरि चाहिँ के हुन्छ त यहाँ यो खालको एक्सप्रेसन आयो। ठिक छ, जहाँ t छ त्यहाँ त 0 प्लस यहाँबाट k1 र k2 को भ्यालु आयो है। k1 प्लस k2 सँगसँगै आइदियो कि हैन, k1 र k2 एड गर्दाखेरि चाहिँ i0 प्लस माइनस 3.063 आयो। अब i0 प्लस को भ्यालु निकाल्नु पर्यो। अब i0 प्लस को भ्यालु निकाल्नलाई इनिशियल कन्डिसन थाहा हुनु पर्यो हामीलाई हैन। यसमा मैले फिगर बनाएको छैन है ल। अब फिगर माथिकै जस्तो छ भनेर इमेजिन गरेर बुझ्नु पर्यो एकछिनलाई है त। IL0 प्लस 4 एम्पियर भयो हैन। त्यसपछि PC चाहिँ यो चाहिँ हाम्रो क्वेशनले दिएको है। त्यसपछि इन्डक्टरको करेन्ट र क्यापासिटरको भोल्टेज चाहिँ सिमिलर हुन्छ नि हैन, भनेको इन्स्ट्यान्टेनियसली चेन्ज हुन्न नि। त्यो गरिसके पछाडि हाम्रो त्यसको फिगर बनाइसके पछाडि चाहिँ फिगर पनि आफै हिसाबले बनाऊ है। अब यहाँ त्यो माथि मैले देखाएको छु त्यसकै बेसिसमा बनाऊ। त्यो बनाउँदाखेरि चाहिँ हाम्रो के आउँछ त करेन्टको भ्यालु चाहिँ -4 एम्पियर आउँछ है। अब 4 लगेर यहाँ लगेर राख्दियौँ, त्यहाँ लगे पछाडि k1 र k2 को एउटा इक्वेसन आयो। त्यसलाई इक्वेसन नम्बर ए भनेर लिनु परेछ यहाँ है। k1 प्लस k2 इक्वल टु समथिङ छ यहाँ। ठिक छ, इक्वेसन नम्बर ए। अब फेरि हामीलाई के चाहियो त अर्को इक्वेसन चाहियो k1 र k2 को भ्यालु निकाल्नको लागि। फेरि इक्वेसन नम्बर यो 5 लाई नै डिफरेन्सिएट गरिदिने यहाँ है। ठिक छ, डिफरेन्सिएट गरिदिने। डिफरेन्सिएट गर्दाखेरि चाहिँ यसरी भ्यालुहरू आउने भयो हैन, करेस्पोन्डिङ टर्महरूलाई डेरिभेटिभ हुने भयो। त्यहाँबाट यो भ्यालु आयो। फेरि यसमा चाहिँ 0 प्लस लगाएर राखिदिने। 0 प्लस लगाएर राखिसके पछाडि चाहिँ फेरि यहाँबाट यसलाई हामीले थोरै म्यानिपुलेट गरौँ हैन, के गर्न मिल्छ म्यानिपुलेट गरिसके पछाडि यो भ्यालु आयो। अब हामीलाई यो इक्वेसनलाई इन टर्म्स अफ यो इनिशियल कन्डिसन आयो। अब यसको भ्यालु निकाल्नु पर्यो। यसको भ्यालु निकाल्न फेरि इक्वेसन नम्बर 1 मा हेर्ने अघि जस्तै गरी। त्यसपछि यिनीहरू भ्यालुहरू आयो हैन, BC 6i di/dt BC आयो। अब त्यस पछाडि चाहिँ यो सबै भ्यालु राख्दियौँ। i0 प्लस को भ्यालु -4 एम्पियर छ, BC0 प्लस को भ्यालु -5 छ, 5 भोल्ट है। फिगरबाट आएको भ्यालु हो, त्यो फिगर आफूले बनाएर हेर्ने एकचोटि। यहाँबाट चाहिँ के आयो त di/dt यति भ्यालु आयो। अब फेरि यो लगेर इक्वेसन नम्बर यहाँ लगेर राख्दियौँ। त्यसपछि k1 र k2 यो इक्वेसन नम्बर B बन्यो। इक्वेसन नम्बर A र B लाई सल्भ गर्दाखेरि k1 र k2 को भ्यालु यो आइदियो है यहाँ। ठिक छ, अब k1 र k2 को भ्यालु आइसके पछाडि सिधै हामीले यहाँ राख्न सक्यो। न्युमेरिकल भ्यालु राखिसकेपछिको सोल्युसन भनेको चाहिँ कम्प्लिट पार्टिकुलर सोल्युसन हो। अब यो केसमा के थियो हाम्रो कम्प्लिमेन्टरी फङ्सनको जुन एक्सपोनेन्सियलहरू कुनै पनि चाहिँ हाम्रो अक्सिलरी इक्वेसन फोर्सिङ फङ्सनको एक्सपोनेन्सियलसँग म्याच गरेको थिएन। त्यो म्याच नगर्दाखेरि हामीले डाइरेक्टली 1 नम्बरको ट्रायल सोल्युसन रेड गर्न पाइएको थियो टेबलको हैन। अब अर्को केस हेरौँ ल। यो केसमा चाहिँ मैले के गरेको छु भन्दाखेरि चाहिँ त्यो अक्सिलरी इक्वेसनको रुट्सहरू चाहिँ कुनै एउटा चाहिँ योसँग म्याच खाने खालको गरी चाहिँ यो हिसाब चुज गरिएको छ यहाँ है। ठिक छ, अब सबै इनिशियल कन्डिसनहरू सबै सेम भइहाल्यो यिनीहरू नै, यो भइहाल्यो ल। यो अब त्यही अनुसार चाहिँ हामीले यहाँ इक्वेसनहरू लेख्यौँ हैन। सर्किट टोपोलोजी सेम हो, त्यही भएर इक्वेसन पनि सिमिलर आउँछन्, भ्यालु मात्रै फरक हुन्। फरक भ्यालुहरू राख्यो। त्यस पछाडि चाहिँ थोरै म्यानिपुलेट गर्दै गर्दै गइयो हैन। अब यहाँसम्म इक्वेसन नम्बर 2 सम्म आइपुग्यो। त्यहाँ आइपुग्दाखेरि चाहिँ यो 8 ल। अब यसलाई यसको अक्सिलरी इक्वेसन निकाल्दाखेरि यसको अक्सिलरी इक्वेसन भनेको s² प्लस 8s प्लस 15 भयो हैन। 15 आयो। अब यसको रुट चाहिँ के छ रियल एन्ड अनइक्वल आएको छ है। रियल एन्ड अनइक्वल आएको छ। अब यो केसमा चाहिँ हामीले के गर्नु पर्यो त कम्प्लिमेन्टरी फङ्सन चाहिँ यो चुज गर्ने। अब फेरि एकचोटि चाहिँ कम्पेयर गरौँ इन्डिभिजुअल एक्सपोनेन्सियल टर्म। यहाँ e को पावर -3 छ, -5 छ, मिलेन यसमा है। तल एकचोटि हेरौँ, यहाँ फेरि e को पावर -5 छ, e को पावर -5 छ, म्याच भयो। ठिक छ, कुनै एउटा मात्रै पनि म्याच भएपछि हामीले के गर्नुपर्छ त ट्रायल सोल्युसनलाई चाहिँ यो t ले मल्टिप्लाई गर्नुपर्छ क्या यसरी। ठिक छ, अब यसलाई चाहिँ यो लियो भनेदेखि चाहिँ के हुन्छ त यो कम्प्लिमेन्टरी फङ्सनकै पार्ट भयो क्या, छुट्टै आफ्नै पार्ट भयो है। कम्प्लिमेन्टरी फङ्सनको पार्ट हुनु हुँदैन क्या यो फोर्सिङ फङ्सन चाहिँ। ठिक छ,
त्यही भएर चाहिँ हामीले के गर्नु पर्यो त यसलाई चाहिँ यो इक्वेसनलाई टीले मल्टिप्लाई गरेर चाहिँ चुज गर्नु पर्यो भनेको हाम्रो यो केसमा यो -5 र -5 सेम छ नि हैन सेम भएकोले गर्दाखेरि यो चुज गर्नु परेको है यो की पोइन्टहरु सम्झिराख्ने यो गरौँ त्यसपछि यो सिलेक्ट गर्यौं यो सिलेक्ट गरेपछि यसलाई लगेर इक्वेसन नम्बर सेकेन्डमा लगेर राख्दिने त्यसपछि चाहिँ हाम्रो म्यानिपुलेट गर्न मिल्छ हैन डिफरेन्शियल अपरेटरहरुको काम गर्न मिल्यो अब यसलाई डेरिभेटिभ गरौँ यो u इन्टु v को फर्ममा गएको छ यसलाई एकचोटी गर्यो यो आयो हैन हेरौँ है t1 भयो यो -5 यसरी आयो त्यसपछि फेरि यसलाई एकचोटी गर्यो यो भ्यालु आयो अब यहाँ अझै एउटा डेरिभेटिभ बाँकी छ बाँकी बचेको क्वान्टिटी जस्ता राखियो अब एउटा अझै डेरिभेटिभ बाँकी छ यहाँ त्यो डेरिभेटिभलाई फेरि एकचोटी डिफरेन्शिएट गरियो हैन हामीले यो सिंगल फंक्सन छ यहाँ चाहिँ u इन्टु v को फर्ममा छ यसलाई डेरिभेटिभ गर्दा यो भ्यालु आयो है यसलाई चाहिँ हामीले यसरी थोरै म्यानिपुलेट गरियो म्यानिपुलेट गर्दाखेरि जहिले पनि यो t भएको टर्महरु छ नि t भएको टर्महरु चाहिँ यिनीहरु चाहिँ क्यान्सल आउट हुने गरी चाहिँ भ्यालुहरु त्यसरी एरेन्ज भएर आफै आइदिन्छ के है यस्तो केसेसहरुमा यहाँ चाहिँ अब t नभएको टर्महरु भनेको a को भ्यालु चाहिँ कम्प्लिटली न्यूमेरिकल भ्यालु आइदिन्छ के यसमा है यस्तो केसेसहरुमा आउनु पर्छ जहिले पनि यो आयो हैन यो 25 40 -40 प्लस 15 गर्दा कति हुन्छ -25 हुन्छ हैन हो नि -25 प्लस 25 यो सबै काटियो यति त्यसपछि यो र यो सबै एड गर्न मिल्छ हैन -5 -5 8 कतिको -2 आयो बाकीपछि यति a को भ्यालु आयो ठीक छ a लगेर यहाँ लगेर राख्दियौ भनेपछि हाम्रो यो चाहिँ if आयो 50t e को पावर -5t आयो अब यसलाई लगेर फेरि इक्वेसन नम्बर यो यसलाई र हाम्रो यसलाई जोड दिने हाम्रो के आयो कम्प्लिट पार्टिकल के सरी जनरल सल्युसन आयो फेरि यसमा पनि अघि जस्तै गरी t = 0 प्लस राखेर k1 र k2 को भ्यालु निकाल्ने है निकाल्ने अब 0 प्लस राख्ने यहाँ 0 प्लस राखेर यहाँ k1 प्लस k2 ठीक छ यहाँ t थियो नि हैन t भागोले यहाँ 0 प्लस राख्दा यो सबै 0 भयो अब k1 र k2 चाहिँ k1 प्लस k2 = I0 प्लस आयो फेरि हाम्रो इनिशियल कन्डिसन युज गरेर 4 एम्पियर यो VC0 - 3 भोल्ट यो सबै चाहिँ राखिदिने हैन इनिशियल कन्डिसन युज गरेको इनिशियल कन्डिसनबाट हामीले इक्विभ्यालेन्ट सर्किट बनाउने यसको बेसिसमा माथि एक्जाम्पल हेर्दै बनाऊ त्यो बनाउँदाखेरि चाहिँ 4 एम्पियर आउँछ हैन 4 एम्पियर आउँछ त्यसपछि चाहिँ k1 + k2 गरेर यो आयो यो एउटा इक्वेसन आयो फेरि अर्को इक्वेसन चाहियो हामीलाई यो चाहिँ दुईटा भेरिएबलको भ्यालु थाहा पाउनलाई अब फेरि इक्वेसन नम्बर 5 लाई नै डिफरेन्शिएट गरेछ यहाँ डिफरेन्शिएट गर्दिने यसलाई डिफरेन्शिएट गर्दाखेरि यो सिंगल छ यहाँ डबल छ हैन u इन्टु v को फर्ममा गएको छ अब यसलाई थोरै म्यानिपुलेट गर्ने त्यसपछि यो फर्ममा आयो यहाँ त्यसपछि 0 प्लस राख्दिने यो फर्ममा आयो 0 प्लस यहाँ आयो यहाँनिर यो स्टेपहरु चाहिँ आफूले सजिलै बुझिन्छ त्यही भएर मैले धेरै एक्सप्लेन गरिन है त्यसपछि ल k1 र k2 को टर्ममा यिनीहरु भ्यालु राखियो हामीले अब di/dt को भ्यालु चाहियो त्यसमा पनि अघि नै देखि गरिराखेका छौं हैन सबै स्टेपहरु रिपिटेड छन् है के नयाँ छैन नयाँ भनेको त्यही एक्सपोनेन्शियलको चाहिँ एक्सपोनेन्टहरु कम्पेयर गर्ने मात्रै नयाँ हो है त यो भयो हैन यहाँबाट di/dt को भ्यालु चाहिँ निकाल्यो हामीले यसरी यसलाई लगेर यहाँ राखियो त्यहाँ राखिसकेपछि इक्वेसन नम्बर b आयो इक्वेसन नम्बर a र b लाई इक्वेसन नम्बर a र b चाहिँ सल्भ गर्दाखेरि k1 र k2 को भ्यालु आयो त्यसपछि यो करेन्टको भ्यालु आयो है ल आजलाई यति गरौँ यो चाहिँ अब आफूले यो भिडियो एकचोटी प्ले गरेर कपीमा नोट गरौँ यो चाहिँ मैले प्रोभाइड गर्दिनु है ल आजलाई यति गरौँ ह्याभ अ नाइस डे